अब 6औं अध्याय सुरु हुन्छ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब के सुन्ने इच्छा छ? अगस्त्य मुनिले त्रिपुरासुरले कसको तपस्या गर्यो र महादेवले कसरी भस्म पार्नुभयो त्यो सुन्ने इच्छा छ भनी बिन्ती गरेपछि स्कन्द कुमार भन्नुहुन्छ, विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभएपछि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्य दुखी भई बलवान तारकाक्ष र विद्युप्रभा नामका मित्र समेत भई कठोर तपस्या गर्न लागे। तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे र वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्ता प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनको देहमा हाडछाला मात्र बाँकी रह्यो। ती सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन्थे। तिनको तपस्याले ब्रह्मा खुसी भई प्रत्यक्ष भएर नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग। ब्रह्माको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भुइँमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिले नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। विमान समान 3 पुर बनाउनेछौँ, त्यसमा मनुष्यको गति नहोस्। हामी बलवान हौँ, यही वरदान दिनुहोस्। ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्यत्व वरदान म दिन असमर्थ छु। मृत्युको अवकाश राखेर अरू वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको आज्ञा सुनि मैले फेरि बिन्ती गरेँ, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युका विषयमा ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस्। त्यही आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सक्नेछ, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयको वचन सुनेर तथास्तु पनि ब्रह्माजी आफ्नो लोकमा जानुभयो। तब त्यो मय दानवले संसारले नाश गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्यो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। त्यो तीनै पुर आकाशमा सुमेरु पर्वतका टाकुरा हुर्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका, थान थानमा आँखी जालुहरू बनेका। घरका अट्टालिकाहरू अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोहित पार्ने शिलाहरूले छापेका। थान स्थानमा सुन मुडेका, उत्तम पुरद्वारहरूमा रङ बिरङका रत्न जडेका। मुगा मोती मणिहरू जडाएर बिजुलीको प्रकाश फैलिएको। वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान घरका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरूले सिँगारिएका अत्यन्त सुन्दर पुर तयार गरायो। घर महलहरू पनि मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाले सिँगारेर विमान जस्ता 3 पुर शोभायुक्त बनायो। रत्न जडेका गमलाहरूमा रङ बिरङका जात जातका सबै ऋतुहरूमा फुल्ने फुलहरू र 6 ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरूमा पनि अनेक प्रकारका कमल, कमलिनी, कुमुदिनीका पुष्पले शोभायमान भएको तयार भयो। मयूर, डाँफी आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लुलिएका नेत्र भएका यस्ता अनिन्द सुन्दरीहरूले व्याप्त भएको त्रिभुज परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मैले तारकाक्षलाई दियो। अर्को चाँदीको थियो त्यो विद्युप्रभलाई दियो। जुन सुवर्णले बनेको उत्तम थियो मय आफैले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्नो हितैषी ब्राह्मण वर्ग र विद्युवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि वर्तासुख भोग गर्न लागे। अनि तिनै लोकको आनन्दलाई ध्वंस गर्न लागेर अभिमानले भरिएर देवताहरू सबै विजित भए भने मनमा ठान्न लाग्ने भन्ने मनमा ठान्न लागे। तिनलाई मार्न लागे। उनका बगैँचामा असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। यसले देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब सबै देवताहरू दुखित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको अन्याय उपद्रव विस्तार गर्न थाले। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवको शरणमा जाउँ। उनीहरूले हाम्रो उद्धार गरिदिन्छन्। उनीहरूले हाम्रो शत्रु दैत्यहरूको नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडी स्तुति गर्न लागे।
हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, जटाजूटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरणमा लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हिमालय निवासी, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गर्ने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्मभन्दा पनि सूक्ष्म, कालस्वरूप, नित्यस्वरूप, परभन्दा पनि परब्रह्मस्वरूप, शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल एवं आकाशको रचना गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे बपुष्मन, हे त्रैलोक्यको सृष्टिकर्ता, हे स्थिति संहार गर्ने, कुशाको दाँत भाज्ने, दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने, सुरासुरका उत्पन्नकर्ता, यस्ताका कर्ता धर्ता, हे शिखण्डन, हे नीलकण्ठ, कोटि हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुषास्वरूप, पार्वतीका पति, गणेश कुमारका पिता, मोक्षदाता, विश्वेश्वर, योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यसरी देवताहरूले स्तुति गरेकोदेखि प्रसन्न भई महादेवले भन्नुभयो, हे देवता हो, जो इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका, अप्सराहरू बल जप्ती लुटेर लगे अनि कष्ट दिई अमरावतीबाट पनि निकालियौँ। भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिनुहोस्। शिवजीले भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजित वसुलाई स्वयं संहार गरिदिनुहोस्। देवताको प्रार्थना सुनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अवैध त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अझै दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरा निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरी हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवका निम्ति समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्यलाई भूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कलालाई भूषण गराइयो। 60 ऋतु रथका दायाँ बायाँ राखिए। आकाश गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्द्राचल बनाइयो। ऐन्द्र सम्वत्सर रथका वेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गाजी सम्पूर्ण तीर्थ राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चम्मर लिए रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओंकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दिराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे गस्ती मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी धनुवाण सहित रथ तयार भयो। तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघिपछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमुख गणहरूले शूल, पट्टिस आदि अनेक शास्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग, बाजा बजाउँदै महादेवमाथि अनेक पुष्पका वर्षा गराए। त्यस बेलाको रुद्रतेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्रतेज सहन गर्न केन्द्र समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अब अविलम्ब नाश हुनेछ। नारदजीको यस्तो वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाक्ष, विद्युन्माली र अन्यान्य युद्धहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तार सुनायो। दानमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। यो त्रिपुर भेदन गर्न कसको पराक्रम वा शक्ति छ? समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीति छन्। अथवा जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ।
वीर तारकाक्षीको कुरा सुनि विद्युन्माली भन्न लाग्यो, हे राजन, सिंह र बलिन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। एक मत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। त्यो सुनेर मैले शान्त स्वरमा, हे दैत्य हो, अब हाम्रो नाशको बखत आइपुग्यो भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै भन्न लाग्यो। शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्यससित साम दाम दण्ड भेद नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै श्रेष्ठ छन्। देवताहरूको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको कुनै उपाय नै छैन। केवल महादेवको शरणमा गई उनलाई नमस्कार गरौँ भन्ने मेरो अन्तिम निर्णय हो। हामी उद्दण्ड भई कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको हेराइले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुःखी भएर जसको शरणमा जान्छन्, आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुनसक्छ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसकौँ। हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसैले युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, तिमीहरूको तपस्या सकियो। सङ्ग्रामबाट पछि हटेर नपुंसक भई देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी वीर गति पाउनु उत्तम ठान्दछु। शिवको हातबाट मर्न पायो भने प्रमथगणका अधिपति हुन सक्दछौ। सङ्ग्राम नगरेर शरणमा गयौँ भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने, अवश्य लडा। संयुगले जित्यो भने तिनी लोकको सुखभोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युन्माली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा दिएको उचित हो। दानवराज, मैले पनि आफ्नो सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भनी जानी नारदजीले आज्ञा दिएको उचित हो भनी समर्थन गरे। अनि मयको वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसितै विदा मागेर महादेव कहाँ गएर त्यहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युन्माली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आए। अनेक प्रकारले सिंहनाद गर्दै गर्दन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर ऊ महादेवको रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले पशु आगोको नजिक गए झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वतको समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋट्टी, टुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिगो आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवका गणमाथि जाइ लागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे देखेर प्रसन्न मुद्दाले सङ्गीतमय तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक सिधाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेन। तब भृङ्गी र ऋट्टीले त्यस दैत्यको पृष्ठदेशमा प्रहार गरे। अनि उसले पनि सर्पझै निश्वास फेर्दै ठुलो सुलले भृङ्गी र ऋट्टीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खम्न सके भृङ्गी र ऋट्टी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूले त त्यसरी भगाएको थियो, तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहार गरेर घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको यस्तो अदम्य साथ देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमुठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको फुललाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिए।
अनि गिँडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीको दाँतमा अड्केको कमलको पुष्प चाहिँ शोभित भयो। यो देखेर भृङ्गी र रेट्टीले अनेक स्तुतिगान गरे। अनि निमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशको सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी बिर्थी बनाए। ती दुवै दानव पनि तत्कालै अर्को रथमा चढी आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवको प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्किएर वज्र त्रिशूल परिघ कुठारो आदि असली शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न थाल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगलाई मर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगेजे भयो। वायुको बेगले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको चोटले धुलो भएको पर्वतको शिखर जस्तै लड्दै पश्चिमी समुद्रमा गिर्दै गए। जब निमिनामा र बलनामा वीर राई शङ्कुकर्णले मारे भन्ने सुने त्यसपछि तारकाक्ष नामको दानव रिसाएर गणनायकमाथि जम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसको प्रहार खपेर शिरमा मुसल बजारे उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्रा जस्तै देखियो र निर्धक्कसित त्यसको छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरन्त उठेर चक्र लिए गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्केले हिर्काए। त्यो चोटले दानव फनन्न घुमेर ढली मूर्छा भयो र दिव्य आयुधहरू त्यागिदियो। त्यसै ऊ गिरेको देखेर उठाई मयको भवनमा लगेर सारा स्थिति सुनाई अनेक किसिमले विलाप गर्न लागे। त्यसरी विलाप गर्न लागेका दानवहरूलाई मैले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा पनि प्रसन्न मनले मरेको तारकाक्षलाई अमृतमा चोबेर बचाए। मरिस्केको वीरलाई पनि जीवन प्रदान गरेको भन्ने खुसीले राजा महिलाई सबैले बारम्बार प्रणाम गरे। अरूलाई पनि त्यसरी नै बचाए। त्यो तारकाक्ष पहिलेको भन्दा 2 वर्ष साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसको घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत शोषित हुनुपर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत शोषित लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरासुरसँगको युद्ध अगाउन्जेल देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि वैरीको नाश होला। ठिक उस बेला ती 3 पुर आधा निमेषसम्म जोडी फेरि छुटिनेछन्। ती पुरहरू एकपल्ट जोडिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गर्नुहुन्छ भने तत्काल बाण प्रहार गरेर यस पुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्निशोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्ना साथ आधा निमेष आँखा झिम्म पारेर उघाएर जति समयका लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योगबलले निश्चल पारिदिनुभयो। अनि जसको टुप्पामा अग्निशोम थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डल्न थाल्यो। देख देख कष्ट कष्ट भन्ने शब्द सुन्न लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मैदान मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ भय रूप भई बाणभन्दा पनि बेग्लै गई मयको घरमा नन्दी पुगे। त्यसबेला राजा मय शिवलिङ्गलाई सामुन्ने राखी ध्यान गरिरहेका थिए। तब नन्दीले मयलाई, अग्निले तिमीलाई जलाउने छैनन् भने। मैले तुरन्त नन्दीलाई प्रणाम गरेँ। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोके तत्काल पाताल गए। नन्दीले फर्केर सम्पूर्ण कुरा बिन्ती चढाए। अब त्रिपुर भस्म लाग्यो। त्यसका वेदी महल उद्यान धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुन्न लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर उच्चस्तन भएका मल्ले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुन कराउन थाले। जसरी पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यसरी नै आफ्ना पतिलाई भयले व्याकुल भई अङ्कमाल गर्न थाले।
केही डराई भाग्न थाले। कतिपय दानवगण आफ्ना स्त्रीहरू बोकेर नगर ढाडी भाग्न लागे। शिवको भक्तिले हिँड र वस्त्र आभूषणले पनि हिँड। पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू समुद्रमा खसे। समयलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू आफ्ना पति पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रद्दिक्रीडाको कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाले जलजन्तुको भोजन भए। कोही आधा डढे, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अवैध त्रिपुर भस्म भएपछि देवताहरू आफ्नो अधिकार पाए। शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रजो कर्म हुन गयो यो अन्य कसैबाट न कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। अत हजुरलाई कोटि कोटि नमस्कार। यस्तो देवगणले स्तुति गरेको सुनि महादेवले प्रसन्न भई आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्नो आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, सहसा कसैले वर्णन नसक्ने त्रिपुर दाह मैले सुनाएँ। जो शिव भक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशले बस्न पाउनेछ। श्री कन्त्राणी केदार खण्ड माघ महात्मा अन्तर्गत कुमार र अगस्त्यको संवादमा श्री स्वस्तानी व्रतकथामा रहेको त्रिपुर दाहन वर्णन नामक 6औं अध्याय समाप्त भयो।